कानुन बेगर बनाउनका हैन ऐन बेगर जनतासँग प्रत्यक्ष सरोकार भएको श्रम पनि हो हेर्दाखेरि अनि त्यसपछि मैले केही कुरा भन्न उपयुक्त र मलाई प्रत्यायित विधायन अध्ययन गर्नको लागि मौका दिनुभएकोले माननीय सभापति महोदय श्रम ऐन 2074 आइसक्दा पनि यो श्रम अदालत कार्यविधि नियमावली चाहिँ अब पुरानो नियमावली भयो त्यस कारणले गर्दा जब अब स्लाइड म सुरु गर्छु अब श्रम अदालत कार्यविधि नियमावली 2052 अब यसमा के देखियो भन्दाखेरि यो नियमावली श्रम ऐन 2048 दिएको अधिकार प्रयोग गरी बनाएको देखिन्छ यो चाहिँ श्रम ऐन 2048 खारेज भइसकेको छ सकेको छ र श्रम ऐन 2074 आइसक्दा पनि यो श्रम अदालत कार्यविधि नियमावली चाहिँ पुरानै 2052 नै छ ऐनै खारेज भइसकेपछि यो नियमावली पनि नयाँ आउनु पर्ने हो कि पुरानो नियमावली भयो त्यस कारणले गर्दा जब हुन त ऐनको यो पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्छ त्यो सिद्धान्त हो तर पुरानो नियमावली के हुन्छ त अब हामीले यो कुनै विवाद निस्क्यो भने श्रम ऐन 2048 बोकेर हिँड्ने कि श्रम ऐन 2074 बोकेर हिँड्ने भन्दाखेरि यो पनि नियमावली नयाँ ऐन बमोजिम चाहिँ सुधार्नु पर्ने नयाँ ऐनको अन्तर्गत राखेर नयाँ नियमावली बनाउनु पर्ने हो र सामान्यतया के छ भने ऐन बन्दाखेरि नै नियमावली पनि त्यसै साथ बनिएको भए यो अवस्था चाहिँ हुँदैन थियो भन्ने कुरा हो विधायक के हो कस्तो हो कसरी प्रत्यायोजित विधायक बन्नुपर्छ वैदेशिक रोजगार प्रथाको प्रमाणित हुने कागजात भनेको छ अब यो म 5 मिनटमा टुङ्ग्याउँछु हालसम्म नेपाल कानुनमा संविधान अन्तर्गत ऐन बन्छ ऐन प्रत्यायोजित विधायक होइन अब एक सयजना यो त सार्वन कानुनकै प्रक्रिया होला ऐनहरू बनाउनुहुन्छ कानुन बनाउँछ त्यसलाई प्रत्यायोजित विधायक भन्ने यो चुनौती र भएर सरकारी उद्धार पनि जुन हिसाबले सोचिएको छ त्यो भयो यति हुँदाखेरि निम्न विषयमा आफैले ऐन आफैमा समावेश हुनुपर्छ भन्दाखेरि सार्वन तथा सैद्धान्तिक विषयहरू कर लगाउने उठाउने अपराध भएन विज्ञको परामर्श लिनु पर्यो बजेट छुट्याइदिनु पर्यो सर हाम्रो पूर्ण रिसर्चमा फुल रिसर्चमा सबै कुरा आउनेछ यति मात्र चाहिँ यो पुरा रिसर्चमा यो आउने गरी नै प्रतिबद्ध चाहिँ बद्धता व्यक्त गर्नुजीलाई कुरा चाहिँ नि अब वैदेशिक रोजगार नियमावली 2064 यसको नियम 8.1.1 क इजाजत पत्रको नवीकरण भन्ने छ पछिल्लो दुई आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 कामदार वैदेशिक रोजगार प्रथाको प्रमाणित हुने कागजात भन्ने छ अब यो चाहिँ ऐनमा छैन आएर यहाँ थपियो अब 100 यो त सार्वन कानुनकै प्रक्रिया होला कति चाहिने प्रक्रिया के चाहिने भन्ने कुरा नियमावलीले यो किसिमको थप्न मिल्दैन भन्ने कुरा हो यो चाहिँ कहिले थपिया हो भन्दा 5 संशोधन 76.5.1 थप गरेको थियो ऐनले दिएको भन्दा बढी अधिकार प्रयोग भयो अब कामदार छनौट गर्ने मापदण्ड तथा कार्यविधि सम्बन्धमा विभागले इजाजत पत्रवालालाई आवश्यक लिखित निर्देशन दिन सक्छ भनेको छ अब आज आवश्यक कस्तो किसिमको लिखित निर्देशन हो यो प्रश्न भएन यो चाहिँ अझ प्रश्न हुनु पर्छ आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सक्ने कामको सूची भनेर एउटा आदेश छ यो आदेश चाहिँ के छ भन्दाखेरि सुरक्षा सेवा सहजकारी सेवा व्यवसाय सहयोग सेवा र घरेलु सहयोग सेवा भनेको छ अब यहाँ के देखिन्छ भन्दाखेरि सरकारी पोलिसी पनि त्यस्तै देखिन्छ सानो कर्मचारीहरूलाई चाहिँ के छ भन्दा कुनै पनि सरकारी अथवा भनौँ अन्य निकायहरूको सुविधाहरूबाट चाहिँ शोषण भइरहेको देखिन्छ यसमा र अरूलाई चाहिँ थाहै गर्नुपर्ने यावत गर्नुपर्ने अनि यी सामान्य कर्मचारीहरूलाई चाहिँ करारमा राख्नुपर्ने थोरै तलब दिनुपर्ने 6 महिनापछि निकाल्नुपर्ने यो किन आयो यो जरुरी होइन र यो त अन्यको त अर्कै भयो अब सरकारी स्तरमा पनि ड्राइभर भए पिएनहरू भए उहाँहरूको चाहिँ के छ भन्दाखेरि अरूलाई चाहिँ पेन्सनको सुविधा सबै ठुलो माथिमाथिको कर्मचारीहरूलाई तलगालाई चाहिँ के छ भन्दाखेरि 6-6 महिनामा उहाँहरूको रिन्यू गरिराख्ने करारबाट यो कतै मिलेको छैन अब यो मैले पोइन्ट आउटसम्म गरे हो यो यत्रो तपाईँले ढड्डा देखाउनु भने त्यो किन बनायो भने नराम्रो नमिठो गरी पनि छ त्यसो भएको हुनाले
विदेशी श्रमिकहरूले नेपालमा इजाजत लिँदाखेरि छ महिनाको लागि अब हामी त अस्थायी हुन्छौँ म आएँ तपाईँले भन्नु अहिलेसम्म यत्रो पनि श्रम मन्त्रालयका सचिव महानिर्देशकज्यूहरू र सहित कानुन बेगर बनाउन पाइन्न ऐन बेगर जनतासँग प्रत्यक्ष सरोकार भएको श्रम पनि हो हेर्दाखेरि अनि त्यसपछि मैले केही कुरा भन्न उपयुक्त यदि प्रत्यायोजित विधानलाई सही ढङ्गबाट हामीले बनाउने र प्रयोग गर्ने गऱ्यौँ भने मुलुकको 50% भ्रष्टाचार नियन्त्रण हुन्छ म तपाईँलाई भ्रष्टाचारको चाहिँ नि सिम्पल कुरा छ अब भनौँ न विदेश जाँदा के चाहिन्छ भनेर ऐनमा लेखिया हुन्छ अनि तपाईँले भन्नुहुन्छ नागरिकता चाहिन्छ के अरे नो अब्जेक्सन लेटर चाहिन्छ ट्याक्स क्लियरेन्स चाहिन्छ के भनेर लेख्नुहुन्छ नि 10-12 चिज लेखा हुन्छ नि तल लास्टा गरेर अन्य आवश्यक कागजहरू भनेर लेखिदिनुहुन्छ अब कोही मान्छेलाई म्यानिपुलेट गर्न मन लाग्यो अनुचित काम गर्न मन लाग्यो भने नचाहिने कागज माग्दिने किन अन्य आवश्यक कागज यो नि पऱ्यो नि अब ऐनमा छ भन्ने अनि त्यो कागज ल्याउन सकेन भने त्यसो भए अनुचित कार्य गरौँ न त त्यसो भए हुन्छ ल भन्ने यस्तो प्रकारको चाहे मालपोतमा भन्नुहोस् चाहे श्रममा भन्नुहोस् जहाँसुकै राष्ट्र सेवकहरूलाई पनि यसले नोक्सान पार्यो अझ राष्ट्र सेवकलाई अब एक शब्दमा म टुङ्गी आउँछु राष्ट्र सेवकहरूलाई चाहिँ अझ के अप्ठ्यारो छ भने अदालतमा गयो भने तपाईँहरूले बनाएको निर्देशिका अधिकांश कानुन मान्दैन किनभने कानुन अन्तर्गत छैन ऐन अन्तर्गत छैन संविधान अन्तर्गत छैन तर तपाईँहरूलाई मुद्दा लाउनु पऱ्यो अख्तियारले भने चाहिँ आफैले बनाएको निर्देशिका पालना नगर्ने तपाईँले बनायो नि यो भने मुद्दा लाग्ने ठाउँमा चाहिँ त्यो कानुन हो नि तपाईँहरूलाई अरू चाहिँ नि सफाइ पाउने प्रोत्साहन पाउने ठाउँ त्यो कानुन नहुने यस्तो प्रकारको अप्ठ्यारो पर्छ त्यता पनि ध्यान दिएर हामीले काम गर्नुपर्छ अबदेखि भन्ने लाग्छ माननीय सभापति महोदय श्रम 2074 आइसक्दा पनि यो श्रम अदालत कार्यविधि नियमावली चाहिँ अब प्रत्येक अध्ययन गर्नको लागि मौका दिनुभएकोले पुरानो नियमावली भयो त्यस कारणले गर्दा जब अब स्लाइड म सुरु गर्छु सबै प्राप्त भएको छ कतिवटा निर्देशिका छ भनेर सोधियो अहिलेसम्म त्यसको नाम लिस्ट ल्याउनु भने जम्मै लिस्ट चाहिँ जम्मै चाहिँ बनाउनै यसले के गर्छ भने हामीमा कता कता जस्तै अब जितको निर्देशिका मलाई छ